साउंड बजे अब बंद हो विल्सन उता फर्किदिने के बोला अनि कहिलेकाहीँ एकान्तमा बसे बेला सोच्छु होइन अब यस्तो यस्तो गरेर यसरी आएको थिएँ होइन यस्तो यस्तो अनि आँखा रसाउँछ कहिलेकाहीँ अहिले पनि रसाउँछ एकछिन कसरी टी फरक भयो तिमीलाई लिन आउँछु मन किरानी टुइके फर्काएर नमस्ते दर्शकवृन्द स्वागत गर्न चाहन्छु मध्य रात भइसकेको छ सोमबार लागिसकेको छ र यो रात चाहिँ म अहिले काठमाडौँको धापासी स्थित एक ब्याङ्केटमा छु र यो ब्याङ्केटमा चाहिँ चौका दाउ नामक एउटा फिल्मको गीतको सुटिङ भइरहेछ लगभग 32 दिन भयो यो फिल्मको सुटिङ सुरु भएको र यो फिल्ममा धेरै चर्चित कलाकारहरू हुनुहुन्छ सन्तोष पन्तदेखि लिएर तैयब शाह विल्सन विक्रम राईदेखि लिएर रविन्द्र झा लगायत अन्य धेरै कलाकारहरू हुनुहुन्छ सङ्गीतकार समुजित बास्कोटाका छोरा सौर्यजित बास्कोटा र मनोज राज भण्डारीले चाहिँ यो फिल्म बनाइराख्नु भएको छ अहिले यो फिल्मको गीतको छायाङ्कन भइरहेछ यो डान्सिङ नम्बरको गीत छ क्लब सङ टाइपको छ र सेटमा हुनुहुन्छ तैयब शाह विल्सन विक्रम राई सन्तोष पन्त टेक दिइराख्नु भएको छ अहिले म तपाईँलाई यही सुटिङ देखाउन लगिरहेको छु हाम्रा धेरै कलाकार साथीहरू यहाँ हुनुहुन्छ दाईहरू हुनुहुन्छ रेस्पेक्टेड दाईहरू हुनुहुन्छ क्यामराम्यानमा हुनुहुन्छ दीर्घ गुरुङ हुनुहुन्छ दीर्घ गुरुङजीले उताबाट खिचिराख्नु भएको छ अन्य साथीहरू पनि हुनुहुन्छ म देखाउन चाहन्छु यतापट्टि चाहिँ प्रोजेक्सनको लागि राखेको मोनिटर छ यो मोनिटरमा यहाँ हेर्ने कामहरू भइरहेछ आदरणीय सिनियर रेस्पेक्टेड नरेन्द्र खड्का दाई हुनुहुन्छ नरेन्द्र दाईले मोनिटर गरिराख्नु भएको छ किनभने समुजित बास्कोटाको निकै नजिक रहेर चाहिँ धेरै वर्षौँदेखि चाहिँ उहाँ सहयात्री भएर अगाडि बढिराख्नु भएको छ नरेन्द्रलाई स्वागत गर्न चाहन्छु के भइरहेछ दाई आज यहाँ अहिले आज चाहिँ हामीहरूको यो चलचित्रको सबभन्दा महत्त्वपूर्ण गानाको एउटा भिजुलाइज भइरहेछ यहाँ अहिले हामी फेरि पनि कुरा गर्नेछौँ यहाँसँग र अब यो दृश्य पछाडिको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ निकै नै प्रतिष्ठित फिल्मको रूपमा हेरिएको छ यो पनि कमेडी जनरमै बनेको फिल्म हो अनाउन्समेन्टमा भनेअनुसार चाहिँ यो निकै ह्युमरले भरिएको फिल्मको रूपमा चाहिँ परिभाषित गरिएको छ भनिएको छ यो फिल्मको डिरेक्टर हुनुहुन्छ पुनेन्दु झा पुनेन्दु झाले यसभन्दा अगाडि चाहिँ संरक्षण नामक फिल्म बनाउनु भएको थियो र उहाँले पछिल्लो टाइम आयोजना भएको एक अवार्डमा प्रोत्साहन डिरेक्टरको रूपमा पनि उहाँले अवार्ड पाउनु भएको थियो र विल्सन विक्रम राई भर्खर मात्र आफ्नो टेक दिएर चाहिँ आउनु भएको छ कपाल पुरै व्हाइट छ व्हाइटनर लाउनु भएको छ या विग लाउनु भएको विल्सनजी यो गेटअप चाहिँ खास रिभिल गर्नु नहुने थियो तर तपाईँ आइहाल्नु भयो ठिकै छ नि त दर्शकहरूले नै हेर्नको लागि बनाएको नमस्ते हजुर अनुप भट्टराई अलवेज एक्सक्लुसिभ हो र यो एक्सक्लुसिभ रूपमा चाहिँ आज विल्सन विक्रम राईजीको गेटअप छ स्वेटर लाउनु भएको छ लगभग यो मध्य गर्मी छ होइन गर्मीको टाइममा स्वेटर छ ज्याकेट छ यो के खालको सेटअप होला यो अलिकति अब मोडर्न गेटअप भन्ने कुरो तर अब त्यस्तै अलि अब यो गेटअप हेरेर पनि थाहा हुन्छ पछि पिक्चरमा पनि थाहा हुन्छ यो गीतको लागि बनाइएको एउटा स्पेसल गेटअप हो र यो समुजित बास्कोटा सरले बनाएको गीत बनाएको चलचित्र र उहाँले बनाएको गेटअप पनि हो यो जस्तो दर्शकवृन्दहरूलाई के भन्नु भने 2075 साल सुरु भए लगतै विल्सन विक्रम राईको करियरमा फेरि अर्को इँटा थपिएको छ अर्थात् यस वर्ष उहाँले धेरै फिल्महरू साइन गर्नुभएको छ र जति पनि साइन गर्नुभएको छ लिड रोल छन् मैले बुझेअनुसार यो फिल्ममा पनि त्यस्तै छ भन्ने मैले सुनेको छु खास के हो खास यस्तो भयो मैले मेरो गएको दुई वर्ष चाहिँ अलिकति मेरो आफ्नो सिनेमा पनि थियो त्यसको पनि पैसा लगाएको अलिअलि उठाउनु पर्ने थियो त्यसपछि फेरि अब त्यो तपाईँलाई थाहा छँदैछ कति गाह्रो छ पैसा उठाउनु
अनि म लगायत सुरेश सुब्बा दाई हामी मिलेर बनाएको चलचित्रको पैसा उठाउनु थियो, रिकभर गर्नु थियो। दाई हामी मिलेर पैसा रिकभर गरिसकेपछि अर्को एउटा पनि मेरो बलिउड प्रोजेक्टले गर्दा दुई वर्ष मैले काम गरिनँ। तर यो अर्थमा यस्तो हुँदो रहेछ, दुई वर्ष काम नगर्दा चाहिँ कस्तो खालको मेसेज जाँदो रहेछ, ए काम पाउनु छोडो अब लिन छोडे भन्ने हुँदो रहेछ क्या। खासै म बिजी थिएँ मेरो आफ्नै कामहरूमा यस्तै कुरामा। तर मैले यो वर्ष जब मैले पहिलो मैले हुन त धेरै सिनेमाहरू मैले तपाईँलाई पनि थाहा छ पर्सनली रूपमा साथी भएकोले तपाईँलाई पनि थाहा छ धेरै सिनेमा मैले छोडे गएको दुई वर्षमा। तर यो वर्ष चाहिँ मैले एउटा सिनेमा जस्तो मैले साइन गरेँ त्यसपछि चाहिँ चलचित्र कर्मीहरूको माया दर्शकहरूको आशीर्वादले गर्दा एकैचोटि अहिले अब यो वर्ष यो अहिले 2075 मेरै टाउको मैसँग जुत्दैछ कतिवटा होइन, तर म नजुदोस् भन्ने एकदम म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने क्याप्टेन भन्ने फिल्म छ अनमोल केसीको र अनमोल केसी त्यो फिल्मका क्याप्टेन भनिएको छ, खास क्याप्टेन चाहिँ उहाँ हुनुहुँदो रहेछ जाँदाखेरि होइन। के हो यो त्यसमा अनमोल केसी लिड रोलमा कि तपाईँ लिड रोलमा? होइन यस्तो छ, एउटा एउटा लिड छ अनि एउटा चाहिँ ट्युबलाइट छ होइन, लिड उहाँ नै हो लिड लाइट चाहिँ, अनि ट्युबलाइट चाहिँ एकछिन झिमिक झिमिक गरेर पछि बल्छ नि त, ट्युबलाइट सायद म होला। म अन्य कलाकारहरूसँग कुरा गर्छु, तैयब शाह हुन्छ, म तैयब शाहलाई यहाँ फ्रेममा ल्याउन ल्याउनेछु। तैयब सर आइदिनु होला एकै मिनट, र विल्सन विक्रम राईजी प्लिज। यो दुईवटा जेनेरेसन छ क्या दाई होइन, एउटा सिनियर जेनेरेसन छ र अहिलेको राइजिङ स्टारहरू हुनुहुन्छ, यो कम्बिनेसन कसरी अगाडि बढिरहेछ दाई? खोइ अब मैले यो चलचित्रमा आएपछि विल्सन भाइलाई चिनेको, पहिले चलचित्रमा धेरै देखाएको थिएँ, उहाँसँग खेल्न पाउँदाखेरि चाहिँ अलिकति केही सिकाए जस्तो फिल भइरहेको छ क्या, किनभने उहाँहरू अहिलेको न्यू टेक्नोलोजीमा प्ले गरिसक्नु भएको छ अहिले धेरैमा, हामीलाई न्यू टेक्नोलोजी केही पनि थाहा छैन, जेरो छौँ हामी, त उहाँहरूबाट सिक्नु पाउँदाखेरि र धेरै पछि यस चलचित्रमा मलाई सम्बोधित भयो, हाम्रो सन्तोषसँग भयो, यिनीहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ अत्यन्त एकदमै आनन्द आइरहेछ। जस्तो दर्शकहरूलाई म के भन्न चाहन्छु भने फोर्थ जेनेरेसन चलिरहेछ र फर्स्ट जेनेरेसन तैयब सर हुनुहुन्छ र फोर्थ जेनेरेसनमा चाहिँ विल्सन विक्रम राई हुनुहुन्छ। हजुर, यहाँलाई फर्स्ट जेनेरेसनका हस्ती कलाकारहरूसँग अभिनय गर्न पाउँदाखेरिको मोमेन्ट कस्तो रह्यो, च्यालेन्ज कतिको रह्यो तैयब सरसँग? सन्तोष पन्त सर, सन्तोष पन्त दुईजना हुनुहुन्छ होइन, सिनियर आर्टिस्ट, सिनियर यो अर्थमा कि एजले होइन, उहाँहरूको परिपक्वता उहाँहरूले चाहिँ बुझ्नुभएको र उहाँहरूले त स्टार्ट गर्नुभएको हो नि त। अहिले जस्तै तैयब सरको गीतहरूमा म नाचेर आएको पहिला स्कुलको बेलामा, तिमीलाई लिन आउँछु म न किरानी टुइके फर्काएर ए मेरी माया लु झुमा, यस प्रायः कमेडी गीतहरू तैयब सरको हुन्थ्यो, त्यसमा नाच्दै नाच्दै आएको, म त सानोमा हेर्दा हेर्दा तैयब सरको जुँगै त्यस्तै होला भनेर मैले सोधेँ पनि उहाँलाई लगाएको रहेछ, प्रायः मुभीमा त्यस्तो हुन्थ्यो नि होइन दाइ, खालि यस्तो यस्तो हुन्थ्यो अनि म त्यही कपी गरेर म पनि यसो कालो गाजर लाएर नाच्थेँ क्या। तैयब सरको चाहिँ कुनै एक्ट यहाँलाई याद छ जुन चाहिँ तपाईँको दिमागमा परिरहेछ कि? अनि त्यही गीतको डान्सहरू हो, एकदमै बेसरी राम्रो नाच्नुहुन्छ उहाँ होइन, उहाँसँग सन्तोष सरसँग सेम स्क्रिन सेयर गर्नु पाउँदा, र त्योभन्दा खुसीको कुरा मेरो लागि के भने मैले उहाँहरूको एज ग्रुपसँग उहाँहरूकै एज ग्रुप भएर काम गर्न पाइरहेको छु क्या, साथी भएर, छोरा या भतिज भएर होइन क्या, साथी भएर काम गर्न पाउनु मेरो लागि एउटा गर्वको कुरा पनि हो र मेरो लागि एउटा च्यालेन्ज पनि हो। सेम टाइममा म अनमोल केसीको साथी भएर पनि खेलिरहेको छु सेम वर्ष 2075 र त्यही टाइममा म तैयब शाह सर र सन्तोष पन्त सरको साथी भएर खेलिरहेको छु क्या, मेरो लागि त्योभन्दा ठुलो भाग्य र त्योभन्दा ठुलो च्यालेन्ज अरू केही पनि हुँदैन। हो अब मलाई त जस्तो यहाँलाई चाहिँ यो जेनेरेसनका फ्यानहरूले चाहिँ यहाँलाई अलिकति कम चिनेको अवस्था छ किनभने दाईको धेरै समय चाहिँ ग्याप भयो, 20-25 भयो मैले पिक्चर नबनाएको नखेलेको, म त खासमा रङ्गमञ्चबाट आएको हो, रङ्गमञ्चबाट बाल कार्यक्रमहरूबाट बालमन्दिरको प्रोडक्ट हो म, अनि त्यसले गर्दाखेरि अहिले नयाँ टेक्नोलोजीमा उहाँहरूसँग काम गर्न पाउँदाखेरि धेरै कुरा सिकिरहेको छु म, अनि अब फ्युचरमा चाहिँ कन्टिन्यू दिने विचार गरेको छु, अब यहाँहरूको आशीर्वाद दर्शकहरूको आशीर्वादले अब पिक्चरहरू पाउने छु भन्ने आशा बाद पक्कै पनि। अब उहाँको फेरि कलाकारिता चाहिँ निरन्तरता हुनेछ कलाकारितामा, एक समय थियो
उहाँहरूले एक छत्र राज गर्नुभएको थियो फिल्म इन्डस्ट्रीमा, बिचमा ग्याप भयो र फोर्थ जेनेरेसनको उदय भयो होइन, र आज संयोग के जुरिया छ भने फर्स्ट जेनेरेसन र फोर्थ जेनेरेसन सँगै हुनुहुन्छ एउटै फिल्ममा, एकजना दुईजना मात्र होइन धेरैजना हुनुहुन्छ। म अहिले अन्यसँग पनि कुरा गर्नेछु, प्लिज। मध्यरातको एक बजिसक्यो, हामी यहीँ छौँ र दीर्घ गुरुङ सरले चाहिँ खिचिराख्नु भएको छ। यहाँहरूलाई कतिको थाहा छ कि छैन, गएको वर्ष रिलिज भएको 17 गते पनि दीर्घ गुरुङ सरले खिच्नु भएको थियो र अहिले यो फिल्म पनि दीर्घ गुरुङ सरले खिच्नु भएको छ। निकै ट्यालेन्टेड कोरियो सिनेमाटोग्राफरको रूपमा चाहिँ उहाँ चिनिनुहुन्छ। दीर्घ सरसँग छोटो छोटो कुराकानी गर्छु किनभने उहाँ धेरै बोल्न चाहनुहुन्न, उहाँ क्यामेरा खिच्ने मान्छे हो, कलाकारलाई राम्रो देखाउने मान्छे हो। दीर्घ सर कस्तो भइरहेछ? हजुर नमस्कार, नमस्कार। सुटिङ ठिकै भइरहेछ, राम्रै भइरहेछ अहिले। हजुर अघिल्लो वर्ष यहाँले खिचेको फिल्मले चाहिँ 11 करोडको व्यापार गरेको थियो, सम्भवतः अब यो फिल्मले कतिको व्यापार गर्ला, के छ अनुमान? त्यो त भन्न सकिँदैन, त्यो भन्नै सक्दैन, अब त्यो अडियन्सको हातको कुरो हो होइन। अहिले अहिले कसरी भन्ने होइन, त्यो भन्न सकिँदैन, अब पछि फ्युचरमा के हुन्छ अब आस चाहिँ गरौँ। त्यो पनि यहाँ भएपछि अभियसली आश हुन्छ, एउटा ठुलो टिम छ चौका दाउमा र चौका नो चौका पन्जा सर चौका पन्जा नो छक्का पन्जा छक्का पन्जा होइन, यो चौका दाउ हो नि त, चौका पन्जा। अब यहाँ हुनुहुन्छ गुरुहरूका गुरु, सबै कलाकारहरूका रेस्पेक्टेड महागुरु हुनुहुन्छ, सिट्ठी पनि भिर्नु भएको छ यहाँले। नमस्ते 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 नमस्ते। मध्ये रात रातको एक बजिसक्यो, उमेर ठ्याक्कै नभनौँ होइन, जति उमेर छ त्यति उमेर सरको देखिँदैन, तर पनि त्यो जोस त्यो जाँगर अझै पनि छ, अझै पनि फर्स्ट जेनेरेसनदेखि लिएर फोर्थ जेनेरेसनसम्मका कलाकारहरूलाई चाहिँ उहाँले नचाइसक्नु भएको छ। आज यो दुईवटा जेनेरेसन चाहिँ मिक्स छ यो सेटमा, कतिको सहज भइरहेको छ? एकदम एकदम रमाइलो भइरहेको छ, एकदमै सहजै भइरहेको छ, एकदम यो उहाँहरूको त्यो जोस र जाँगरले मलाई झन् ऊर्जा थपेछ, मलाई काम गर्न झन् हौसला बढाएछ। जस्तो गीतमा कोरियोग्राफ मात्र गर्नु कोरियोग्राफी होइन भन्छन् अहिले होइन, बिचमा एक्ट पनि प्ले भइरहेको छ, मैले देखिरहेको छु कलाकारहरूले एक्टिङ पनि गरिराख्नु भएको छ। यो कोरियोग्राफरलाई यो एक्टिङ सँगसँगै चाहिँ डान्स स्टेप गराउन कतिको सजिलो हुन्छ? एकदम सजिलो, एकदम सजिलो लाग्छ, राम्रो लाग्छ, राम्रो गर्नुभएको छ। नयाँ आर्टिस्ट भए पनि एकदमै कोअपरेटिभ, एकदमै राम्रो, एकदमै राम्रो गर्नुभएको छ। त्यसमा पनि हामी चारजना अब सिनियर आर्टिस्टहरू, उहाँ त अब उहाँको ग्रुप त के गर्नु र सबैले थाहा छ होइन, दे आर भेरी वेल नोन, एकदमै राम्रो, एकदमै राम्रो। तर मलाई काम गर्न एकदम रमाइलो भएको छ, एकदम खुसी लागेको छ। अन्त्यमा सरले चाहिँ यहाँ सिटी भिर्नु भएको छ, एकदम राम्रो महँगो खालको छ, चेन पनि साह्रै राम्रो छ होइन। यो कोरियोग्राफर र यो सिटी बिचको कनेक्सन होइन, सेटिङ यो कस्तो होला? यो सिटी बजेपछि मात्रै म्युजिक बज्छ, म्युजिक बजेपछि अनि कार्य सुरु हुन्छ। यो सिटी फेरि बज्यो भने काम काउन्टिङ कुन लेभलको हुन्छ अलिकति मलाई सिकाइदिनु न, दर्शकहरूलाई पनि म देखाउन चाहन्छु कस्तो हुन्छ त सिटीसँगको सेटिङ। साउन्ड बज्यो अब बन्द हुन्छ होइन, त्यही स्टेपिङ दिनु पर्दाखेरि चाहिँ दुईपटक तिनपटक बज्ने हुन्छ कि हुँदैन? होइन, सिटी पनि सिटीले खालि म्युजिक बजाउनेले रोक्ने मात्रै हो, अनि काउन्ट त आफैले गर्नुपर्छ म्युजिक बजेपछि। एकदम सिटी महँगो खालको छ, यहाँले कहाँबाट लिनु होला? यसको चेन पनि साह्रै राम्रो, यो मैले जापानबाट लिएर आएको यो सिटी, यो चाहिँ यो चाँदीको यहीँ बनाएको हो। अन्तमा दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अभिनेत्री श्वेता खड्काले चाहिँ पिता बनाउनु भएको छ उहाँलाई होइन, श्वेता खड्काको पिताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। उहाँ अहिले चौका दाउको कोरियोग्राफरको रूपमा पनि व्यस्त हुनुहुन्छ, रातको एक बजिसक्यो तर पनि यो जोस र जाँगर, यो स्टामिना कहाँबाट आउँछ होला सरलाई? यो स्टामिना कामले नै दिन्छ हो, मलाई स्टामिना कामले दिन्छ, म आई लभ काम, म आई लभ वर्क, म कामलाई भगवान् सम्झिन्छु, त्यसरी मलाई कामले नै ऊर्जा दिन्छ। म अन्तमा
अन्तिम प्रश्न छ यहाँलाई। अब चारजना धुरन्धार कलाकारहरू हुनुहुन्छ, चारजनाले नचाउँदाखेरि तलमाथि फर्स्ट क्लासी कसको छ यहाँ? चारैजनाको छ, चारैजनाको एक सय एक छ, एक सय एक आफ्नो आफ्नो पनको आफ्नो आफ्नो स्टाइलको एकदम राम्रो छ। धन्यवाद, थ्याङ्क यू। अब मसँग हुनुहुन्छ श्याम राई, उहाँको पर्फर्मेन्स हेरेर नहाँस्ने कोही पनि थिएनन्, र आज उहाँ त्यस्तै लुकमा हुनुहुन्छ, एउटा चाइनिज क्यारेक्टरको लुकमा हुनुहुन्छ सम्भवतः, होइन? यो जुङ्गाहरू हेर्दाखेरि चाइनिज क्यारेक्टर जस्तो लाग्यो क्या। हजुर हजुर, यसमा मेरो चाहिँ यो उत्तरपट्टि आसक्त भएको व्यक्तिको रूपमा छु, चिन काजीको भूमिकामा छु म चाहिँ, यस्तै छ। यो जुङ्गा टाँस्या छ होइन, यो जुङ्गा यस्तो खोल्दाखेरि कतिको समस्या हुन्छ होला पछि आफ्टर मेकअप सुटिङ सकेपछि चाहिँ? अनि खासै त्यस्तो छैन, समस्या छैन, किनभने गम हो होइन, यसरी गम छ, लाइन्छ, खाना खाने बेला अरू बेला यसो सिकिन्छ। मङ्गलैनहरूको चाहिँ दारीजुङ्गा अलिकति कम आउँछ होइन, कहिलेकाहीँ यो सुटिङमा चाहिँ दारीजुङ्गाहरूको आवश्यकता पर्छ, यो कहिलेकाहीँ दारीजुङ्गासँग रहर कतिको लाग्छ यहाँलाई जुन टाँस्नुपर्ने अवस्था देखिएको छ अहिले? होइन यस्तो छ, अब त्यो कुरा पनि ठिकै हो, अब जुङ्गा जुङ्गा भने हाम्रो त यस्तो हुन्छ नि, हाम्रो चाहिँ हाम्रो उसमा चाहिँ कस्तो भने दारीजुङ्गा गर्न सकिन्छ भनिन्छ नि, त्यो रूप हो, र अब समय साक्षेप होइन, कहानी अनुसार हामी चाहिँ अब श्याम राई र विल्सन विक्रम राई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँहरू उस्तै उस्तै हुनुहुन्छ झट्ट हेर्दाखेरि, उहाँ जस्तो हुनु पाउनु मेरो लागि भाग्यको कुरो हो। उहाँ चाहिँ एक एकदमै धुरन्धर कलाकार, त्यसमा एक कुशल निर्देशक, उहाँसँग मैले स्क्रिन सेयर गर्न पाइरहँदा मैले आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु, किनकि हुन्छ नि अब मैले कुरा गर्दै जाँदा म राई हो, अनि एउटा सरनेम राई भएको मान्छे सायद नेपाली चलचित्र क्षेत्रमा देखिएको कलाकार उहाँ पहिलो कलाकार होला जस्तो लाग्छ है मलाई, यदि म गलत छुइनँ भने चलचित्र क्षेत्रमा पर्दा पछाडि धेरै हुनुहुन्थ्यो अथवा अरू अरू क्षेत्रबाट, तर हास्यमा त्यसमा पनि चलचित्रमा देखिएको अल्लारेको हिरो हो यार, त्यो बेलामा लाग्थ्यो क्या, जब श्याम राई सर जस्तो मान्छेले यस्तो हाम्रो लागि बाटो बनाइदिनु हुन्छ नि, भोलि त्यो बाटोमा त हामी पनि हिँड्छौँ, होइन बढाइ चढाइ भन्दा पनि यो हो नि त, यो रियालिटी हो, हामीले गर्व गर्ने ठाउँ थियो क्या, जस्तै सरनेम राई अथवा यी यस्ता साना आँखा हुनेहरूको लागि एउटा चाहिँ बाटो तपाईँले बनाउँदै हुनुहुन्थ्यो, नत्र कहाँ हामी हिँड्न पाउँथ्यौँ त यहाँ अहिले, होइन? अहिले यहाँहरूलाई एक्लै अर्काको चाहिँ पर्फर्मेन्स एक्टिङको चाहिँ मिमिक्री गर्न लायो भने कतिको सहज होला? यस्तो छ, अब यो यो काम त बढी मभन्दा विल्सनले राम्रो गर्न सक्ला, यसमा चाहिँ म अलिकति उहाँको रियाक्सन उहाँको नक्कल अलिअलि विल्सन उता फर्किदिने के बोला विल्सन, हजुर सर उता फर्क के गरेको सर भनेर ठुलो मान्छेले बोलाएर फर्किदिन्छ अरे क्या त्यो तिमीले सुन्नु, त्यसरी मैले लाग्छ। धन्यवाद, विश यु अल द बेस्ट यहाँहरूको फिल्मको लागि। धन्यवाद, धन्यवाद, थ्याङ्क यू सर। मसँग हुनुहुन्छ अब वर्षा राउत, उहाँ धेरै नै चर्चित हुनुहुन्छ र वर्षा राउत चाहिँ मेकअपमा व्यस्त हुनुहुन्छ, यहाँ आफैले मेकअप गरिराख्नु भएको छ, उहाँले एकदम पेन्सिल युज गरिराख्नु भएको छ र हेलो हाई आराम हुनुहुन्छ? हजुर एकदमै। तपाईँ त छक्का पञ्जा तिनमा पनि हुनुहुन्छ रे? होइन म छक्का पञ्जा तिनमा छैन, म चाहिँ खासमा सन्जोको सुटिङ भइरहेको थियो अनि धेरै भएको थियो छक्का पञ्जा टिमलाई पनि नभेटेको, सो त्यही भएर भेट्न गएको थिएँ म। हल्ला अनुसार त फेरि तपाईँ हुनुहुन्छ भने? ए होइन होइन होइन, म चाहिँ छैन यसपटक, होइन यसपटक सायद अब क्यारेक्टर सुट पनि नभएर पनि होला, होइन अब सधैँ रिलेसन भनेर मात्र कुरा हुँदैन नि त, फिल्ममा क्यारेक्टर सुट पनि हुनु पऱ्यो, सो त्यही भएर पनि हो, मैले यसमा मलाई केही चित्त दुखाइ चाहिँ छैन। यहाँ तपाईँको पालो कति बेला आउँछ होला, हामी कुरा कुरै छौँ आज तपाईँको पर्फर्मेन्स हेर्नलाई। मेरो खास प्रब्लम चाहिँ के भएर चाहिँ मेरो ड्रेसमा प्रब्लम भइरहेछ अहिले, अब राति अब अर्को अप्सन लिएर पनि गाह्रो भइरहेछ, सो यहाँले चाहिँ अब
कहिले हुन्छ फिक्स गर्नुपर्छ कि सायद लुगा लगाएर त्यस्तो होइन तर आफ्नै आफूले आफ्नो हिसाबले चाहिँ आफ्नो काम चाहिँ गरिरहेको छु मेकअप चाहिँ गरिरहेको छु मेकअपको यहाँ सामान हेऱ्यो भने स्टिक पेन स्टिकहरू छ प्लान गरेर मैले सामान फिजाएको होइन है यो म खास यहाँ सफा गर्दै थिएँ त्यही भएर हो यो तपाईँको पर्सनल हो मेकअप बक्स के छ अलिकति भनिदिनु न सिकाइदिनु न हामीलाई फर्स्टली चाहिँ यो मलाई सन्जोगले गिफ्ट ल्याइदिएको हो होइन अनि फर्स्टमा चाहिँ म यो राख्छु यसरी आई स्याडो त्यसपछि अर्को आई स्याडो राख्छु होइन अनि थर्ड आई स्याडो राख्छु त्यसपछि अनि यो अब ब्रसेसहरू यहाँ भइहाल्यो अरू अनि त्यही हो कन्ट्रोलहरू छ ब्लसेसहरू छ त्यही हो नर्मल जुन हुन्छ अब आँखामा चाहिँ धेरै मेकअप चाहिने भएर ब्रसेसहरू धेरै छ होइन हजुर त्यही हो दर्शकहरूलाई म के भन्न चाहन्छु भने वर्षा राउत अभिनय त कुरै नगरौँ डान्सको कुरै नगरौँ तर उहाँलाई एउटा समस्या थियो उहाँको परिवारले सुरुमा उहाँलाई फिल्म खेल्न दिएको थिएन उहाँ फिल्म खेल्न आउँछु भन्दै हुन्थ्यो तर रोकेको थियो तर अहिले उहाँ ब्याक टु ब्याक सुपरस्टार हरेक फिल्ममा उहाँ देखिनुहुन्छ फ्ल्यासब्याकमा जान चाहन्छु म परिवारले नचाहँदा नचाहँदै तपाईँ हिरोइन हुनुभयो होइन र अहिले फेरि परिवार खुसी छ तपाईँसँग त्यो अवस्था पार गरेर आउँदाको आजको दिनसम्म आइपुग्दाको अनुभव सुनाइदिनु अब अनुभव चाहिँ मैले अब जति फिल्म इन्डस्ट्रीमा जति अडियन्सहरूको माया पाएँ होइन त्योभन्दा सबभन्दा धेरै चाहिँ मैले मेरो ड्याड मम्मको माया सपोर्ट पाएको छु होइन सो यो फिल्म इन्डस्ट्रीले गर्दाखेरि मलाई फिल्म इन्डस्ट्रीले साथ दिएको हुनाले मैले पाएको हो होइन त्यसले म एकदमै खुसी छु अनि कहिलेकाहीँ एकान्तमा बसेको बेला सोच्छु होइन अब यस्तो यस्तो गरेर यसरी आएको थिएँ होइन यस्तो यस्तो अनि आँखा रसाउँछु कहिलेकाहीँ अहिले पनि रसाउँछु एकछिन पछि मलाई एकदम छिटो हाँसो आउँछ क्या सो यहाँ त्यही हो भएको चाहिँ अब मेरो अगेन्स्ट ड्याड मम अगेन्स्टमा चाहिँ भन्दा पनि अब फिल्म इन्डस्ट्रीमा बिलङ नभएर कोही पनि हुनु नथ्यो नि त मेरो फ्यामिलीमा यो मिडिया इन्डस्ट्रीमा सो त्यही भएर नबुझेर चाहिँ उहाँहरूलाई प्रब्लम भएको थियो तर अहिले मैले सबै राम्रोसँग बुझाइसकेपछि चाहिँ या दे आर फाइन तपाईँको हुनेवाला श्रीमानको फ्यामिली त फिल्म इन्डस्ट्रीसँग बिलङ्स गर्थ्यो होइन त्यस कारणले नै होइन न त्यतिखेर सन्जोगको बारेमा घर परिवारलाई के पनि थाहा थिएन सन्जोगकै कुरा गर्नुभएको थियो होला नि होइन अर्को छ र कोही होइन अब होइन त्यतिखेर चाहिँ सन्जोगको बारेमा थाहा थिएन तर पछि म इन्डस्ट्रीमा आइसकेपछि चाहिँ अब न्युजहरू आउँदा आउँदा गर्दाखेरि चाहिँ उहाँले आफै थाहा पाउनु भएको जस्तो वर्षा राउत चाहिँ कुन दिन त्यस्तो खुसी भएको थियो साँच्चीकै मैले एउटा सफलता पाएँ भने त्यो एउटा मोमेन्ट सम्झिनु न आज तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ सर्वाधिक व्यस्त हेर्नुमा तपाईँ पनि पर्नुहुन्छ अलिअलि त्यस्तो त होइन अलिअलि हजुर अलिअलि चाहिँ व्यस्त छ तर त्यो मोमेन्ट चाहिँ अब फर्स्ट चाहिँ जुन दिन चाहिँ मेरो म्युजिक फर्स्ट म्युजिक भिडियो टिभीमा आएको थियो होइन अनि त्यति बेला चाहिँ सबै फ्यामिलीहरू घरमै हुनुहुन्थ्यो कि होइन अनि म चाहिँ अब ड्याड मम्मले गाली गर्छन् होला मम्मको त अलिक सपोर्ट थियो ड्याडको चाहिँ सपोर्ट थिएन अनि ड्याडले गाली गर्छन् होला भनेर म चाहिँ दौडिँदो छतमा गएर एकदमै नर्भस भएको थिएँ मेरो मुटु पुरा बाहिर निस्किन आइसकेको थियो डरले होइन अनि पछि तल गएर के गरेर रहेछ र यस्तो तल गएर हेर्दाखेरि ड्याडी अझै पनि त्यो भिडियो हेरिरहेको छ रहेछ कि दायाँ बायाँ काहीँ पनि नलागेको त्यो भिडियो हेरिरहेको छ थियो होइन सो त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै खुसीको मोमेन्ट थियो अनि अर्को चाहिँ जब ड्याडी मम्मी म मेरो भाइहरू सब फ्यामिलीहरू मिलेर 9-4 हेरेको थियौँ हलमा फर्स्ट टाइम आफ ठुलो पर्दामा आफूलाई देख्दाखेरि चाहिँ एकदमै खुसी भएको थियो म हजुर त्यही अनि पानी भन्ने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ प्यास किन अरू केही पानी भने त वर्षा हो वर्षा गेम पनि हुनसक्छ यो एउटा चौका दाउ हो होइन यो दाउलाई तपाईँले कतिको जित्न सक्नुहुन्छ होइन मैले केही क्वेसनहरू लिएर आएको छु जिन्दगीमा स्कुल र कलेज कतिको बङ्क गर्नुभएको स्कुल चाहिँ गरिएन कलेज चाहिँ गरेको थियो कलेज मोस्ट प्रोबेब्ली 3-4 गरेको थिएँ घरमा भनेर या ढाटेर टिचरलाई ढाट्छ म कलेज जान्छु भनेर बङ्क गरेको हजुर थाहा छ त्यो कुरो कसलाई घरमा छैन अब थाहा हुन्छ होला अब थाहा हुन्छ जस्तो अब अर्को पनि प्रश्न छ तपाईँलाई तपाईँले जिन्दगीमा नि के चिज गर्न सक्दिनँ जस्तो लाग्छ आइटम सङ गर्न सक्दिनँ जस्तो लाग्छ तर आज आइटम सङमै न मेरो आइटमसँग मेरो त्यस्तो केही पनि छैन है भाइ देवे पहिले क्लियर गरिदिइहाल्छु मलाई एकदम छोटो छोटो लुगा लगाएर जुन होइन एकदम बोल्डनेस देखाएर डान्स गरिन्छ नि त्यो चाहिँ आई डोन्ट नो म कन्फिडेन्स छैन क्या त्यो अहिलेसम्म गर्नलाई छोटो लुगा भनेको कतिसम्मको छोटो लुगा हो वर्षा राउतको लागि छोटो लुगा भनेको छोटो लुगा भन्ने जुन हुन्छ नि तपाईँले यो अगाडि गरेको फिल्ममा चाहिँ हाफ प्यान्ट लाउनु भएको थियो तपाईँ स्विमिङ सुटमा पनि त्यसलाई छोटो लुगा भन्नै मिल्दैन नि त त्यस्तो त हाफ प्यान्टलाई छोटो लुगा नभन अनि मलाई मैले जुन भन्न खोजेको चाहिँ एकदमै खुल्ला हुन्छ नि एकदमै धेरै ओपन भएको
यताबाट पनि यताबाट पनि चिरिएको लुगाहरू त्यस्तो प्राय म हत्तपत्त लाउनु चाहिँ सक्दिनँ होइन अब कुनै बेला लगाइएला लगाएको बेला चाहिँ कन्फिडेन्स चाहिँ हुँदैन ममा हजुर अब अर्को पनि प्रश्न छ तपाईँलाई मेरो होइन इयर र दियरमा के फरक छ केमा इयर र दियर हियर र दियर हियर भनेको यता दियर भनेको त्यता मिलेन हियर भनेको सुन्ने दियर भनेको एचइआरई टिएचइआरई एचइआरई हियर टिएचइआरई दियरमा के फरक छ हियर भनेको एच फरक छ एच बाहुनपतिको 53 खेल भनेपछि के सम्झिनुहुन्छ यो म हत्तपत्त सुन्ने चिज छ हैन फेरि भन्नु त एकचोटी बाहुनपतिको 53 खेल भनेपछि कसरी सम्झिनुहुन्छ म तास सम्झिन्छु होला सायद राइट हुनुभयो तपाईँ न त हुन्छ हाँगा न त हुन्छ पात जतिसुकै काटे पनि पलाउने जात के होला न त हुन्छ हाँगा न त हुन्छ पात जतिसुकै काटे पनि कपाल होइन हो प्राइस पाउँछ कि आज नङ र कपाल नङ पनि पर्छ ऊ हरेक दिन दाढी काट्छ तर उसको दाढी लामै हुन्छ के हो ऊ हरेक दिन दाढी काट्छ तर उसको दाढी लामै हुन्छ ला यो चाहिँ के होला है पक्नु ल हरेक दिन दाढी काट्छ उसको दाढी लामै हुन्छ ऊ होला के अरे यो दाढी काट्ने दाई एक्ज्याक्टली खतरा मान्नुपर्छ तपाईँलाई होइन प्राइस अहिले रहन्छ किनभने लास्टमा अहिले हामी क्यास पनि दिन्छौँ ए ओके ल अब त्यस पछाडि त्यो खानाको लागि किनिन्छ तर कहिले खाइँदैन के होला खानाको लागि किनिन्छ तर कहिले खाइँदैन के खानाको बारेमा त मलाई थाहा हुनुपर्ने खानाको लागि किनिन्छ तर खाइँदैन होइन ला थाहा भने चाहिँ साँच्ची थाहा भएन खानाको लागि किनिन्छ त्यो हो प्लेट दाइ हेयरको लागि बोलाइदिनु न र अब तपाईँको यता लिइराख्दाखेरि कपाल बनाउँदै गर्दा हुन्छ होला अभियसली किन नहुनु झन् हामी दर्शकहरूलाई देखाउँछौँ कसरी वर्षा राउतको कपाल हुन्छ बनाइन्छ भनेर होइन अब अर्को छ तपाईँलाई कुन टेबलको चाहिँ स्ट्यान्ड हुँदैन कुन टेबलको स्ट्यान्ड हुँदैन कुन टेबलको स्ट्यान्ड हुँदैन कुन टेबलको स्ट्यान्ड हुँदैन त्यही त सोधिरहेको छु डाइनिङ टेबल होइन कुन होला त त्यस्तो स्ट्यान्ड नहुने टेबल यो पनि थाहा हुनु भेजिटेबलको कस्तो होला ल ओके नेक्स्ट भेजिटेबलको स्ट्यान्ड हुँदैन होइन अब तपाईँलाई अन्तिम मेरो प्रश्न छ होइन कुन क्वेसनको एन्सर कहिले पनि यस हुँदैन कुन क्वेसनको एन्सर कहिले पनि यस हुँदैन लास्ट लास्ट चाहिँ अलिक गाह्रो गाह्रो रहेछ होइन विल यु म्यारी मीको क्वेसन यस हुँदैन त्यो गलत भयो कुन क्वेसनको एन्सर यस हुँदैन तपाईँ जस्तै राम्री हिरोइनले यहाँ अहिले कोही पनि केटा रोज्नु भयो भने विल यु म्यारी भन्नु भने म्यारी मी भन्नुभयो भने अभियसली सबैले यस भन्नुहुन्छ होला तपाईँ भन्नुहुन्छ अभियसली किन नभन्नु खुसी लाग्यो सन्जोगजी होइन नरिसाउनु होला किनभने म पनि अनम्यारिड नै हो होइन मलाई केही छैन गाह्रो मेरो गर्लफ्रेन्ड छैन होइन केही छैन गाह्रो छैन कुन क्वेसनको एन्सर यस्तो यो पनि थाहा भयो मलाई सोच्नुहोस् न आर यु डेड यस सी मरिसके हुन्छ मान्छे फेरि मैले पनि यो केही कलेक्सनहरूले गरेर लिएर आएको थिएँ यहाँको चौका दाउ एकदम धेरै हिट होस् जसरी छक्का पन्जा हिट भए तपाईँको फिल्म होइन त्यसै गरी यो फिल्म पनि एउटा ब्लकबस्टरको सूचीमा रहोस् जात्रा भन्ने फिल्म कतिको हेर्नु भएको थियो दर्शकले जात्रामा उहाँले त्यतिकै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो 9M Love 4 उहाँले डेब्यू गर्नुभएको थियो छक्का पन्जा गर्नुभयो त्यस पछाडि अहिले तपाईँको चौका दाउ बनिरहेछ र चौका दाउ पनि हिट हुन्छ भन्ने विश्वास राखेको छौँ हामीले र त्यस सँगसँगै जात्रा 2 पनि बन्दैछ सम्भवतः जात्रा 2 यहाँ देखिनुहुन्छ देखिनुहुन्न कुरा चाहिँ भइरहेछ अलमोस्ट स्योर चाहिँ भइरहेछ अब हेरौँ सुटिङमा गएपछि थाहा हुन्छ तपाईँलाई अब मेरो अन्तिम 2 प्रश्न छ जीवन के होला
जीवन एउटा यो एकदमै गाह्रो प्रश्न सोध्नु भयो तपाईले अनुपजी हैन जीवन चाहिँ एउटा लामो यात्रा हो जुन कुनै पनि बेला टुङ्गिन सक्छ ओ माय गॉड आई एम सो जीनियस टुङ्गिन सक्छ ठीक छ यो तपाईको आन्सर ठीक छ हैन मृत्यु के हो मृत्यु मृत्यु चाहिँ अर्को लाइफ भन्छ नि मान्छेको लाइफ सिधेपछिको अर्को लाइफ लाइफ मृत्यु हुन्छ त्यो लाइफ हुन्छ र होला नि त मरेपछि के थाहा त अब अर्को लाइफ हुनसक्छ पक्कै पनि मरेपछि खोइ कोर्ने राजा भन्ने एउटा उखान छ होइन र यहाँको समयको लागि धेरै धेरै धन्यवाद एकदम राम्रो तरिकाले एन्सर दिनुभयो